बोल्नको लागि लोकतन्त्र ल्याइएको थियो, तर आज बोल्दै गर्दाखेरि मुख थुनेर ज्यादतीपूर्ण तरिकाले युवाहरूलाई जो सचेत हुन चाहन्छन्, जो यो देशलाई देशको गौरवशाली इतिहास फर्काउन चाहन्छन्, यो देशमै केही गर्न चाहन्छन्, त्यस्ता युवाहरूलाई चाहिँ मुख बन्द गराइरहेछ। तपाईँलाई कुर्सीबाट जनताले जसरी कुर्सीमा पुर्याएका थिए त्यसरी घोक्रो ठ्याक लाएर फेरि सडकमा ल्याउनेछन्। यो दिन धेरै टाढा छैन। जनताले आज क्रिकेट हेर्न गयो, प्रधानमन्त्रीको विरुद्ध उग्र नाराबाजी गरिरहेछन्। काङ्ग्रेस महाधिवेशनमा जान्छन्, नेताहरूलाई चोर भनिरहेका छन्। कुनै पनि कार्यालयमा वा कुनै पनि तपाईँका पार्टीहरूमा वा कुनै पनि कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि देशका होनहार युवाहरूले प्रधानमन्त्रीको विरोध गरिराख्दाखेरि प्रधानमन्त्री सचेत हुनु पर्दैन? एकजना महिलाले समयमा ब्याज तिर्न नसकेर लघुवित्तका सञ्चालकले गएर 2 नम्बरी धन्दा गर्नु अरे। आज हाम्रा मधेसमा तपाईँका ती चेलीबेटीहरू झुन्डिएर मर्न बाध्य हुनुभएको छ। घरमा आएर मेन्टल टर्चर गर्ने, गएर 2 नम्बरी। नागरिकका समस्यालाई सम्बोधन गर्न नसक्ने गैर जिम्मेवार प्रधानमन्त्रीलाई 1 मिनट पनि नेपाल सरकारको यो कुर्सीमा प्रधानमन्त्रीको पदमा बस्न प्रचण्डजीलाई नैतिकता छैन। र अब प्रधानमन्त्री जाने कार्यक्रममा छापामार शैलीमा यदि उहाँहरूले अझ दमन गर्नुहुन्छ भने हाम्रा साथीहरू छापामार शैलीमा गएर क्वेसन सोध्नेछन्। आज भर्खर महाराजगञ्जको किशोर पण्डित भन्ने 35 वर्षीय व्यापारी किशोर राइस मिल भनेर चलाउनु भएको छ। उहाँले आत्महत्या गर्नुभएको छ बैंक ज्यादती र ठुला व्यापारीहरूको टर्चरको कारणले। यो सादो बाटोबाट भित्रबाट एउटा युवाले मलाई अघि फोन गरेका थिए, 30 लाख ऋण लिएको रे, ब्याज अहिले 90 दिनले चाहिँ ब्याज तिर्न सकिन, तर 7 पुस्ते सहितको बैंकबाट नाम निकाल्छु भनेर उनलाई टर्चर गराएर रहेछ, जबकि प्रोपर्टी 5 करोडको राखेर रहेछ। यो खालको व्यथिति विसङ्गति विरुद्धको हाम्रो आवाज हो। बोली र व्यवहारमा 74 सालकै कुरा गरौँ, 46 साल 62-63मा पनि नजाउँ। 74 सालदेखि अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादी तिनटैका प्रधानमन्त्री हामीले देख्यौँ, तर कसैको पनि बोली र व्यवहारमा हामीले समानता देख्न सकेका छैनौँ। त्यसै कारणले गर्दा हामी भन्न चाहन्छौँ, यो लोकतन्त्र हो भने हामीले प्रश्न सोध्न पाउनुपर्छ। त उत्तर कोरियाको झल्को पो भयो त बोल्नै नपाइने। तपाईँहरूलाई थाहा छ, उत्तर कोरियामा जाने बित्तिकै कुनै व्यक्ति जाने बित्तिकै त्यहाँका स्थायी सुरक्षाकर्मीहरू पछि लागेर जान्छ। त्यस्तै के बोल्ने, कुन ठाउँमा जाने उसले पहिल्यै भन्नुपर्छ। त्यस्तै गरी त्यहाँ जुन प्रधानमन्त्री गएकोमा प्रधानमन्त्री अभिभावक नि के माओवादीको मात्रै प्रधानमन्त्री हो र देशको जनता दिनदिनै मरिरहेको अवस्थामा छ। त्यो तपाईँहरू सबैलाई जानकारी होला। जो मान्छे यो सरकारको नजिक छ तिनीहरूको इन्कम दिनदिनै आज करोडपति अरबपतिबाट खरबपति भइरहेको छ। बैंकहरूको ठुला बैंकहरूको आज इन्कम, तपाईँको इन्कमको च्याट हेर्नुहुन्छ भने दिनदिनै बढिरहेको छ। तर देशका जनता, निमुखा जनता, गरिब जनता झन देशमा गरिब भइरहेको छ। तरिकाले मुख छोपेर हैन वाक स्वतन्त्रतामाथि नै जुन आचाउने गरेर हाम्रो साथीहरूलाई छोपेर गिरफ्तार गरेर तिनकुने प्रहरी चौकीमा लग्यो र जुन 10 वर्षीय जनयुद्ध गरेर देशमा लोकतन्त्र भएन, वाक स्वतन्त्र भएन। कुनै पनि व्यक्ति बैंकबाट ऋण लिएर ब्याज नतिर्ने होइन। यदि सरकारले 5% ब्याजमा ऋण लिएपछि त्यसलाई 20% बढाएपछि आम नागरिक कसरी ब्याज तिर्ने? आज 20% भएपछि भोलि 50% बढाएपछि आम नागरिक कसरी ब्याज तिर्ने? हामी जस्ता युवाहरूलाई के भनिरहेको छ भने तिमीहरू जे हुन्छ सहेर बस, तिमीहरू यसो गर, विदेश जाऊ, बरु हामीलाई रेमिटान्स पठाऊ, तर यहाँ चाहिँ नबोल तिमी। विशेष गरी यो पत्रकार सम्मेलन चाहिँ हिजो हाम्रा 3 जना होनहार युवा भाइहरूलाई जसले चाहिँ देशमा आत्महत्या बढ्दै गयो, बैंक ज्यादती, मिटर ब्याज लगाएर चाहिँ ज्यादती गर्ने र भ्रष्टाचारहरू विभिन्न कुराहरू गणतन्त्रमा एउटा शिरमा पुग्दै गयो। जनताले शास्ति पाए, जनता मर्न बाध्य भए। त्यसकारणले प्रहरीलाई सोधेर, ती युवाहरूले प्रहरीलाई सोधेका छन्। पहिले तपाईँलाई यो जानकारी गराउँछु, सोधेर हामी प्रधानमन्त्रीलाई केही प्रश्न गर्न चाहन्छौँ, हामीलाई सहजीकरण गरिदिनुहोस् भन्दाखेरि उहाँहरूलाई जबरजस्ती धरकपट गरियो र त्यो धरकपट पश्चात युवाहरू उग्र भएको। यहाँ युवाहरूलाई उग्र भएको मात्रै देखाइएको छ, तर नेपालको लोकतन्त्रमा, गणतन्त्रमा प्रहरीले योद्धा साथीहरू होस् चाहे आन्दोलनकारीहरू किन नहोस्, आन्दोलनकारीको मुख थुन्न पाउने नियम रहेनछ। यसमा चाहिँ म अहिले एमालेका राष्ट्रिय सभा अध्यक्ष सदस्य हुनुहुन्छ सायद विमला राईजीलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले गम्भीर ध्यानाकर्षण गराउनु भएको छ र यो मुख थुन्ने प्रहरीहरूलाई कारबाही हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। उहाँलाई धन्यवाद दिनुपर्छ। लोकतन्त्रमा जनतालाई बोल्नबाट वञ्चित गराइने कानुन
संविधानले दिएको छ। हामी नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छौँ र नेपाल प्रहरीलाई पनि हामीले प्रश्न गर्न चाहन्छौँ। चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, वा चाहे जुनसुकै सत्ता र शक्तिमा रहेका शक्ति केन्द्रहरू किन नहोस्, लोकतन्त्रमा हिजो बोल्न पाइएन। अराष्ट्रिय तत्त्व भनेर तपाईँको बोल्नको लागि लोकतन्त्र ल्याइएको थियो, तर आज बोल्दै गर्दाखेरि मुख थुनेर ज्यादतीपूर्ण तरिकाले युवाहरूलाई जो सचेत हुन चाहन्छन्, जो यो देशलाई देशको गौरवशाली इतिहास फर्काउन चाहन्छन्, यो देशमै केही गर्न चाहन्छन्, त्यस्ता युवाहरूलाई चाहिँ मुख बन्द गराइदिएछ। यो यसमा गम्भीर ध्यानाकर्षण भएको छ। हामी सडकको योद्धा भइराख्दाखेरि चुप्पो लागेर बस्ने कन्डिसन छैन। यस सवालमा विभिन्न राजनीतिक दल, राजेन्द्र लिङ्गदेनले आफ्नो अभिव्यक्ति दिएका छन्, ज्ञानेन्द्र साईले दिएका छन्, र विभिन्न हामी जस्तै अर्जुन पौडेलहरू जस्तै युवाहरू, शिव यादवहरू जस्ता युवाहरूले ध्यानाकर्षण गराउँदै हामीलाई अवमूल्यन गरेर यदि यसै गरी होनार युवाहरूलाई चाहिँ तपाईँको उनीहरूको बोल्ती बन्द गराइन्छ भने यो देशमा लोकतन्त्र गणतन्त्र आएको छैन भन्ने हामीले मान्नुपर्ने हुन्छ। र तपाईँहरूको यो तानासा विरुद्ध अब सडक सङ्घर्षको विकल्प छैन। अब जनता जागेर जनता जगाएर यस्ता खालको प्रवृत्ति फेरि दोहोरिन नदिन र यो देशमा यथार्थमा लोकतन्त्र गणतन्त्र के हो भनेर तपाईँहरूलाई आवाज दिलाउनलाई के अब 16 वर्ष, 18 वर्ष, 25 वर्ष हामी जस्तो युवाहरूले तपाईँहरूलाई हामीले त्यो ध्यानाकर्षण गराउनु पर्ने हो, व्यवहारिक रूपमा हामीले देखाउनु पर्ने हो। यसमा सचेत हुन हामी आग्रह गर्छौँ। हामी हिंसात्मक आन्दोलनको पक्षमा छैनौँ। यसमा तपाईँहरूलाई गम्भीर ध्यानाकर्षण गराउँछौँ। हामी शान्तिपूर्ण तरिकाले जनताले सोधेको प्रश्न दिन तपाईँहरूलाई हामी आग्रह गर्दछौँ। यो दिन नसक्ने हो भने तपाईँलाई ती कुर्सीमा बस्ने कुनै अधिकार छैन। तपाईँलाई कुर्सीबाट जनताले जसरी कुर्सीमा पुऱ्याएका थिए त्यसरी घोक्रो ठ्याक लाएर फेरि सडकमा ल्याउनेछन्। यो दिन धेरै टाढा छैन। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रमा जनताले आज संविधानका विरोध गरिरहेछन्। जनताले आज क्रिकेट हेर्न गयो प्रधानमन्त्रीको विरुद्ध उग्र नाराबाजी गरिरहेछन्। काङ्ग्रेस महाधिवेशनमा जान्छन्, नेताहरूलाई चोर भनिरहेका छन्। कुनै पनि कार्यालयमा वा कुनै पनि तपाईँका पार्टीहरूमा वा कुनै पनि कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि देशका होनार युवाहरूले प्रधानमन्त्रीको विरोध गरिराख्दाखेरि प्रधानमन्त्री सचेत हुनु पर्दैन? देश र जनताको पक्षमा उहाँहरू सचिएर अब चाहिँ स्वविवेकले देश र जनताको पक्षमा निर्णय गर्नु पर्दैन? त्यो विषयमा ध्यानाकर्षण गर्दाखेरि यदि युवाहरूलाई फेरि पनि धरकपट गरिन्छ भने हामी यो चेतावनी सहित हाम्रो यो पत्रकार सम्मेलन हो। हामी चुप लाएर बस्दैनौँ। हामी सयौँ होइन, हजारौँ होइन, लाखौँ युवाहरू सडकमा आउन तयार छौँ। र त्यसको लागि तत्काल हाम्रो पक्राउ परेका साथीहरूलाई बाइज्जत बढी भन्छ के, सम्मानपूर्वक फुलमाला लगाएर हाम्रा ती युवाहरूलाई हिरासत मुक्त गराउन हामी नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। अन्यथा हामीले गर्ने सडक सङ्घर्ष र तिमीहरूले गरेको ज्यादती विरुद्ध सामाजिक बहिष्कारको नीति लिएर हामी अगाडि बढ्नेछौँ। धन्यवाद। हामीले चाहिँ स्मरण गर्न आवश्यक छ, मनन गर्न आवश्यक छ। उहाँहरूले गएर प्रहरीलाई हामीले केही होइन, बारम्बार माइतीघर मण्डलामा आन्दोलन गर्दा पनि उहाँहरूले सुन्नुहुन्न, ज्ञापन पत्र बुझाउँदा पनि उहाँहरूले सुन्नुहुन्न। हाम्रो प्रधानमन्त्री, हाम्रो प्रतिनिधिले हामीले केही भन्न चाहन्छौँ, हाम्रो जिज्ञासाहरू राख्न चाहन्छौँ, मात्र 1-2 मिनट दिइदिनुहोस्, त्यसको लागि सहजीकरण गरिदिनुहोस् भनेर सोम शर्माजी लगायतका साथीहरूले प्रहरीलाई विनम्रतापूर्वक आग्रह गर्दाखेरि प्रहरीका साथीहरूलाई अपशब्द बोल्दै घोक्रे ठ्याक पारेर कलर समातेर घिसारेर निकालेका छन्, मुखमा हानेका छन्। यस्तो तपाईँको मिडियाहरू मार्फत सबै छर्लङ्ग भइसकेको छ, जनताहरूले देख्न पाएका छन्। तर हामीले अब के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जननेता मदन भण्डारीले विशाल जनसमुदायहरूको माझमा चाहिँ सम्बोधन गर्दाखेरि भन्नुहुन्थ्यो कि राजा रहनु या नरहनु त्यो ठुलो विषय होइन, तर जबसम्म हाम्रो समाजमा, राष्ट्रमा सामन्तवाद, नोकरशाही, पुँजीवादको शासन र शोषण रहिरहन्छ तबसम्म जनता र मुलुकको स्थितिमा कुनै परिवर्तन आउने छैन भनेर भन्नुभएको थियो, जुन आजको स्थितिमा पनि उत्तिकै समय सान्दर्भिक छ। कसैले राजा चाहिएको छ, कोही राजावादी हुनुहुन्छ, कोही गणतन्त्रवादी हुनुहुन्छ, कोही समाजवादी हुनुहुन्छ, कोही पुँजीवादी हुनुहुन्छ। त्यो सबैको आफ्नो विचार छ, स्वतन्त्रता छ। तर उहाँले भन्न खोज्नु भएको किन समय सान्दर्भिक छ भने आज हाम्रो शीर्ष नेताहरूलाई, दलहरूलाई काम गर्नका निम्ति, जनताको पक्षमा परिवर्तन ल्याउनका निम्ति राजा त हुनुहुन्न, छेक्नका लागि राज संस्था छैन अथवा कुनै त्यस्तो शासन पद्धति या प्रणाली छैन। तर उहाँहरू अल्पतान्त्रिक शासनमा आधारित राज्य प्रणाली सञ्चालन गर्दै हुनुहुन्छ र जो व्यक्तिहरूले समाजवादको नारा लाउनुहुन्छ, दलाल पुँजीवादको अन्त्य गर्ने घोषणा गर्नुभएको छ, उहाँहरू मार्फतै आज के भएको छ भने व्यवहारिक रूपमा सामन्तवाद चरित्र हामीले देखेका छौँ। 10 जना तपाईँका ग्रुपहरू जो दुग्गड
गोल्छा चौधरी नामै तोकेर भन्नुपर्दाखेरि ब्याङ्कहरू पनि उहाँकै अधीनमा धेरै ब्याङ्कहरू रहेका छन्। पोलिसी लेभल नीतिगत तहमा पनि हस्तक्षेप गर्न सक्ने त्यो शक्ति र पहुँच रहेको छ र सानो उद्योगी व्यवसायहरू चाहिँ आज त्यो कोभिडको लकडाउनको तपाईँको मारबाट पनि पूर्णतः मुक्त हुन सकेका छैनन्। हिजो कम्युनिस्टहरूको साइबर सेना मार्फत के हल्ला भिजाइएको छ भने यिनीहरूले चाहिँ ब्याङ्कको ऋण माफ गरिदेऊ भने लिने बेला ऋण लिने, अहिले आएर चाहिँ ऋण नतिर्ने भन्ने यस्तो पाइन्छ। यहाँ मार्फतमा के स्पष्टीकरण दिन चाहन्छु भने कसैले पनि ब्याङ्कको ऋण नतिर्ने भनेको होइन। फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, लकडाउनको पिरियडमा 2 वर्षको घरबेटीलाई भाडा तिर्नु पर्यो, सरकारलाई ट्याक्स तिर्नु पर्यो, ब्याङ्कबाट पनि त्यति सहुलियत प्राप्त भएन। त्यतिखेरको मारबाट सानो उद्योगी व्यवसायहरू पनि आज पनि पूर्णतः मुक्त हुन सक्नु भएको थिएन। 8% लिएको ब्याज तपाईँको 14 देखि 18% ब्याङ्कहरूले लिइरहेको छन्। अर्थतन्त्र अहिले सङ्कटमा छ। अर्थतन्त्र चलायमान नभएको बेला व्यवसायहरू व्यापारहरू पनि फस्टाउन सकेको छैन। यो स्थितिमा कसरी चाहिँ 14% 16% आज उद्योगी व्यवसायहरू, म विशेष गरी घरेलु तथा ससाना उद्योगहरू सञ्चालन गर्नेमा सामान्य व्यवसायीहरू पसलेहरूको कुरा गरिरहेको छु, उहाँहरूले कसरी सञ्चालन गर्न सक्नुहुन्छ, कसैले ब्याङ्कलाई ऋण तिर्न सक्नुहुन्छ। आज घरमा पसलमा उहाँहरूको ब्याङ्कहरूले सहकारीहरूले गुन्डा पठाएर असुली गर्न खोजिरहेछन्। व्यवसाय नै धरापमा पारिदिने, बन्द गरिदिने, ताल चलाइदिने धम्की दिएर मेन्टल टर्चर गरिरहेछन्। यो स्थितिमा हामीले एउटै मात्र माग राखेको छौँ, अहिलेको स्थितिमा ब्याङ्कको ब्याज दर 1 अङ्क हुनुपर्छ। 1 अङ्क भन्नाले 10% भन्दा तल 9, 8, 7 ब्याङ्कको र सरकारको हजुरको सहजीकरण यो विषयमा गरिदिनुपर्छ भन्ने माग रहेको छ। ऋण तिर्दैनौँ, ब्याज तिर्दैनौँ, कसैले पनि भनेको छैन। लघुवित्तको हकमा के रहेको छ भन्नुहुन्छ भने यहाँ 1 लाख लिइरहँदाखेरि सर्भिस चार्जको नाममा 20,000 25,000 पनि लिने लघुवित्तहरू हामीले देखेका छौँ। त्यसमाथि पनि चाहँदै पनि के सामाजिक तपाईँको बचत, लगानी बचत भनेर पनि पैसा काटेको देखेको छौँ। भोलिको दिनमा त्यो फिर्ता गर्दाखेरि पनि ब्याजसहित दिने गरिँदैन। र अर्को विषय के हो भने लघुवित्तको स्थापनाको उद्देश्य के छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ घबरको अन्तर्गत पर्दछ भने गरिबी निवारण र घरेलु तथा ससाना उद्योगहरूको प्रोत्साहन र प्रवर्धन उद्देश्यसहित लघुवित्तको स्थापना गरिएको हो। विशेष गरी महिलाहरू जसले चाहिँ हजुरको सानो उद्योग व्यवसायहरू गाउँमा सञ्चालन गर्नुहुन्छ, उहाँहरूले चाहिँ लघुवित्त मार्फत ऋण लिनुहुन्छ। मैले हिजो एउटा समाचार हेर्दै थिएँ, एकजना महिलाले समयमा ब्याज तिर्न नसकेर लघुवित्तका सञ्चालकले गएर 2 नम्बरी धन्दा गर्नु अरे। आज हाम्रा मधेसमा तपाईँका ती चेलीबेटीहरू झुन्डिएर मर्न बाध्य हुनुभएको छ। घरमा आएर मेन्टल टर्चर गर्ने, गएर 2 नम्बरी धन्दा गर भन्ने त मर किडनी बेच, लिभर बेच, तर ऋण दे भन्ने हिसाबको छ। एकछिन मैले तपाईँसँग कुरा काटेँ। आज भर्खर महाराजगञ्जको किशोर पण्डित भन्ने 35 वर्षीय व्यापारी किशोर राइस मिल भनेर चलाउनु भएको छ, उहाँले आत्महत्या गर्नुभएको छ। ब्याङ्क ज्यादती र ठुला व्यापारीहरूको टर्चरको कारणले यो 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 यस्तो अवस्था छ भने यहाँ तपाईँको यो सादो बाटोबाट भित्रबाट एउटा युवाले मलाई अघि फोन गरेको थिए, 30 लाख ऋण लिएको रे, ब्याज अहिले 90 दिनले चाहिँ ब्याज तिर्न सकिन, तर 7 पुस्ते सहितको ब्याङ्कबाट नाम निकाल्छु भनेर उसलाई टर्चर गराएर रहेछ, जबकि प्रोपर्टी 5 करोडको राखेर रहेछ। यो खालको व्यथिति विसङ्गति विरुद्धको हाम्रो आवाज हो। हजुर, त्यसै कारणले गर्दा हाम्रो पत्रकार साथीहरूले पनि यसलाई चाहिँ हाइलाइटमै राखेर के प्रचार गरिदिनुहोस् भने हिजोको आन्दोलन ब्याङ्कको ऋण मिना गर्नका निम्ति नभएर ब्याङ्कको ब्याज दरलाई चाहिँ एकल अङ्कमा घटाउनका निम्ति, लघुवित्त र सहकारीको चाहिँ दादागिरीलाई कम गर्नका निम्ति नेपाल सरकारले चाहिँ सक्रियता देखाउनु पर्यो। व्यवहारिक र जनमैत्री नीति निर्माण गरेर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नु पर्यो भन्ने हाम्रो माग रहेको थियो। र एउटा अर्को हल्ला के फिजाइएको छ कम्युनिस्ट साइबर सेना मार्फत भने बजारमा ज्ञानेन्द्र साईसँगको एकजना मित्रको फोटो रहेछ, जुन चाहिँ आजभन्दा 5-7 वर्ष अगाडिमा राप्रपामा प्रवेश गर्नुभन्दा पनि वर्षौँ अगाडि चाहिँ भेट्दाखेरि खिचिएको फोटो रहेछ। त्यो फोटो खोजेर आज प्रचार गरेर ज्ञानेन्द्र साईको झोले मान्छे, कसैले केपी ओलीले खटाएका चाहिँ कार्यकर्ताहरू भनेका छन्। म उहाँहरूलाई चाहिँ प्रमाणसहित आइदिनको लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यदि उहाँहरू चाहिँ एमालेको कार्यकर्ता हो, राप्रपाको कार्यकर्ता हो, अथवा कुनै राजनीतिक दलको कार्यकर्ता हो भनेर प्रमाण ल्याउनुहुन्छ भने हामी जुनसुकै पनि कारबाही भोग्न तयार छौँ। तर हामीलाई थाहा छ कि उहाँ कुनै पनि पार्टीको कार्यकर्ता हुनुहुन्न। स्वतःस्फूर्त रूपमा आफ्नो स्वविवेकले हिजो प्रधानमन्त्रीज्यूलाई 2 शब्द राख्नका लागि यो विषयमा आफ्नो धारणा व्यक्त गर्नका निम्ति उहाँहरू चाहिँ जानुभएको थियो। अब नेपालको राजनीतिको बारेमा चाहिँ मैले धेरै विषयवस्तु राखिरहनुपर्छ जस्तो लाग्दैन। मलाई लाग्छ डाक्टर बाबुराम भट्टराईले गोर्खामा बुढी गण्डकीमा 9 अर्ब रुपियाँ चाहिँ प्रचण्डले लगायतका नेताहरूले खाएका छन्, म त्यसको फाइल लिएर छिटै आउँछु भनेर गोर्खामा सम्बोधन गर्दा बोल्नु भएको थियो। आज उहाँ नै बाबुराम भट्टराई चाहिँ प्रचण्ड, पुष्पकमल दाहालज्यूको
सबैभन्दा निकट हुनुहुन्छ। यसले के पुष्टि गर्दछ भने हाम्रो नेपालको राजनीतिमा यहाँ बहुदलीय समाजवाद, नौलो जनवाद, जनताको बहुदलीय जनवाद, प्रजातान्त्रिक समाजवाद लगायतका विचारधारा र सिद्धान्त भए पनि यो नैतिकताहीन र सिद्धान्तविहीन राजनीतिको पराकाष्ठा हो भन्ने कुरा बाबुराम भट्टराईजीको अभिव्यक्ति र अहिलेको व्यवहारले नै पुष्टि गर्दछ। चित्रबहादुर केसीज्यूले योभन्दा अघिल्लो पटक पुष्पकमल दाहालज्यूले विश्वासको मत लिइरहँदा भन्नुभएको थियो, त्यो कुरा हामीलाई एकदमै चित्त बुझेको छ। संसदको रोस्टममा आएर विश्वासको मत लिएका चाहिँ एउटा पात्रले कहिले पनि म भ्रष्टाचार गर्छु, म राष्ट्रघात गर्छु, म जनताको जनजीविकामा आघात पुग्ने काम गर्छु भनेर बोल्नु हुँदैन। सबैले बोल्ने भनेको देशको स्थितिमा आमूल परिवर्तन ल्याउँछु नै भन्ने हो। तर उहाँहरूको बोली र व्यवहारमा 74 सालकै कुरा गरौँ, 46 साल 62-63मा पनि नजाउँ, 74 सालदेखि अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादी तिनटैका प्रधानमन्त्री हामीले देख्यौँ, तर कसैको पनि बोली र व्यवहारमा हामीले समानता देख्न सकेका छैनौँ। त्यसै कारणले गर्दा हामी भन्न चाहन्छौँ यो लोकतन्त्र हो भने हामीले प्रश्न सोध्न पाउनुपर्छ, किनकि प्रतिपक्ष भए पनि सत्ता पक्ष भए पनि फरक फरक नाम गरेका दलहरूको तपाईँहरूको एउटै उद्देश्य छ, त्यो भनेको जनतालाई लुट्ने हो, भ्रष्टाचार गर्ने हो, शिक्षित र सचेत युवाहरूलाई विदेशी बाध्य बनाउने हो। भएका हाम्रो वृद्ध जो आमाबुवाहरू हुनुहुन्छ उहाँहरूलाई वृद्ध भत्ताको लोभमा र विभिन्न लोभमा चाहिँ मसल र मनी प्रयोग गरेर जहिले पनि आफ्नो शासन सत्तामा आइरहने हो भन्ने हजुरहरूको उद्देश्य रहेको छ। त्यसै कारणले गर्दा मैले ओलिगार्की अल्पतन्त्र भन्ने शब्द चाहिँ प्रयोग गरेको हो। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि हामी लोकतन्त्रको पक्षधर हौँ, शान्ति सुरक्षाको पक्षधर हौँ। हामी कहिले पनि राज्यको शान्ति सुरक्षामाथि खलल पुग्नुपर्छ भन्ने विचार राखेर अगाडि बढेका छैनौँ। जहिले पनि यो देशको जनताको स्थितिमा आमूल परिवर्तन आउनुपर्छ, सकारात्मक परिवर्तन आउनुपर्छ। हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले नै नेतृत्वहरूलाई आफ्नो धारणा प्रस्तुत गर्न खोज्छौँ। तर जहिले पनि यो राज्य सत्ताबाट हामीमा चाहिँ एउटा शोषण मात्र हुन्छ, दमन मात्र हुन्छ, कुटपिट मात्र हुन्छ, मानसिक यातना मात्र दिने काम गरिन्छ। त्यसै कारणले गर्दा पत्रकार मित्रहरू यो विषयमा केन्द्रित रहेर अब हाम्रा साथीहरूलाई छोडिँदैन। यो अभद्रको व्यवहार भनेर चाहिँ थप 5 दिन गर्दै म्याद थपिन्छ भने सबै देशभक्त नेपाली नागरिकहरू कुनै दलको झन्डा लिएर होइन, देशको नेपाल आमाको झन्डा लिएर चाहिँ सशक्त प्रतिकारमा उत्रिनेछन्। त्यसो भन्दै गर्दाखेरि हतियार लिएर प्रतिकारमा उत्रिनेछन् भनेको होइन। अब पीडितहरू माइती घर मण्डलामा नभएर जहाँ नेताहरूको कार्यक्रम हुन्छ त्यहाँ कार्यक्रममा गएर नेताज्यू हामीले न्याय चाहियो, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू हामीले न्याय चाहियो भनेर चाहिँ विभिन्न क्षेत्रका पीडितहरू चाहिँ पुग्नुहुनेछ। यो नहोस् भन्ने चाहनुहुन्छ भने बेलैमा यी मुद्दाहरूलाई सम्बोधन गरियोस् भनेर म नेपाल सरकारलाई आग्रह गर्दै आजको यो पत्रकार सम्मेलनलाई यहीँ अन्त्य गर्न चाहन्छु। सर्वप्रथम सम्पूर्ण उपस्थित साथीहरू, पत्रकार साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ समस्या के हो भन्ने कुरो चाहिँ प्रधानमन्त्रीले बुझ्नु भएन। सर्वप्रथम नागरिकका समस्यालाई सम्बोधन गर्न नसक्ने गैर जिम्मेवार प्रधानमन्त्रीलाई 1 मिनट पनि नेपाल सरकारको यो कुर्सीमा प्रधानमन्त्रीको पदमा बस्न प्रचण्डजीलाई नैतिकता छैन। र अर्को प्रश्न के छ भने जनमतको जुन 32 सिट ल्याएको एउटा सामान्य पार्टी, किनभने एउटा नेपालमा यो संसदीय व्यवस्था यति खतम भइदियो कि 32 सिट ल्याएको, सबभन्दा कम सिट ल्याएको 32 सिट ल्याएको पार्टी आज नेपालको प्रधानमन्त्री हुँदैछ। यसको मतलब के भने झन्डै 89 सिट ल्याएको नेपाली काङ्ग्रेस के अरे बाहिर सत्ता बाहिर छ भने जनमतको पनि कदर भएको छैन सर्वप्रथम। र जनमतको कदर र जनमतको सम्मान गर्न नसक्ने, किन भन्दा एउटा चाहिँ कम सिट ल्याएको व्यक्ति आज प्रधानमन्त्री भएको कारणले आज नागरिकका कुराहरू सुनिएको छैन। यहाँनिर समस्या के भइदियो भने जब ब्याङ्कहरूमा वित्तीय संस्थाहरूले जब लोन दिने बेलामा के गर्छ भने सर्वप्रथम इन्कम स्रोत हेर्छ। 7%मा उसले 7%मा ब्याङ्कबाट ऋण लिँदै गर्दाखेरि 7%को हिसाबले ब्याज तिर्न सक्छ भनेर त्यो व्यक्तिको इन्कमको भ्यालुएसन गरेर मात्र ब्याङ्कले ऋण दिएको हुन्छ। 7%को ब्याजलाई अहिले 17% बनाउँदाखेरि त्यो व्यक्तिको इन्कम स्रोत त बढ्दैन नि। समस्या यहाँनिर हो। कुनै पनि ऋण लिएर नतिर्ने भनेको कसैले पनि होइन, हरेक व्यक्तिले ऋण तिर्छ। तर ऋण नतिर्ने भने तिर्छ, तर समस्या के भइदियो भने त्यो बढेको, किन इन्कम बढेन नि त, त्यो भएर समस्या भएको। र साथीहरूले र जुन सोम शर्मा, विप्लव भाइहरू के हो भन्दाखेरि हामी भनेको कुनै राजनीतिक दलका होइन, स्वतन्त्र व्यक्ति हौँ। र यो देशमा अप्ठ्यारो पर्दाखेरि हेक्का रहोस् शासन सत्तामा बस्नेहरूलाई, यो देशमा जब बाढी, पहिरो, आगलागी, कोभिड र भूकम्प जान्छ नि, जसले 2 छाक खान पाउँदैन, जो सडक को सहारा लिएर जीवन बिताउने व्यक्तिहरूलाई हामीले निःशुल्क खाना, खाद्यान्न, औषधि उपचार गर्ने समूह हो। उहाँहरूले गरिबका आवाजहरू, अप्ठ्यारो परेका नारीको आवाजहरू बोलिदिने हो। अहिलेसम्म कुनै क्षेत्रबाट कुनै वर्गको बडो राजनीति गरेको होइन।
तर भइदियो यहाँनिर के भने विभिन्न राजनीतिक समूहहरूसँग बदनाम गर्ने हिसाबले भन्यो र जसरी प्रहरीले लाग्छ यो त उत्तर कोरियाको झल्को पो भयो त बोल्नै नपाइने। तपाईँहरूलाई थाहा छ उत्तर कोरियामा जाने बित्तिकै कुनै व्यक्ति जाने बित्तिकै त्यहाँका स्थायी सुरक्षाकर्मीहरू पछि लागेर जान्छ। त्यस्तै के बोल्ने कुन ठाउँमा जाने उसले पहिल्यै भन्नुपर्छ। त्यस्तै गरी त्यहाँ जुन प्रधानमन्त्री गएकोमा प्रधानमन्त्री अभिभावक नि के माओवादीको मात्रै प्रधानमन्त्री हो र? अब लगभग 62-63 को जनआन्दोलनमा काठमाडौँका विभिन्न वृद्धहरूमा प्रहरी कार्यालयहरूमा नपुगेर बाहिर लान लग्नु भएको थियो थुन्नको लागि। हामी पनि यो गणतन्त्र ल्याउनको लागि लडेका व्यक्ति हो। त्यस्तै गरी सर्वप्रथम चाहिँ जेल भनौँ न यी कारागारहरू थप्न म चाहिँ आग्रह गर्छु। अबदेखि यदि जनताका आवाज सुन्नुहुन्न भने हरेक कार्यक्रमहरू युवाहरू प्रश्न सोध्नेछन्। प्रश्न पनि के सोधेका छन्? मार्छु काट्छु भनेका छैनन्। मात्र एउटा अभिभावक जस्तो आफ्नो के अरे बाउलसँग पनि घरमा चाहिँ बच्चाले झगडा गर्छ नि त, उसको अधिकारको लागि कुरा गर्छ नि त। यो समस्या भयो, जनता मरे भन्दै गर्दाखेरि समस्या भइदियो कहाँनिर भने जो यी माफियाहरू 8-10 जनाको ब्याङ्क छ, ती 8-10 जनाको वित्तीय संस्था छ, तिनी 8-10 जनाको व्यक्तिहरूले चाहिँ शासन सत्तामा सरकारमा पुगेकाहरूलाई डोनेट चन्दा दिएर सरकारमा पुर्याएका छन्, भोट किनेर त्यसरी सत्तामा पुर्याएका छन्। त्यो चक्रव्यूह तोड्नका लागि युवाहरू कुनै राजनीति भन्ने स्वतन्त्र तरिकाबाट युवाहरू आइसकेका छन् र सरकारले हामी के भन्न चाहन्छौँ भने 3 करोड नेपालीले यसै गरी 1 करोड नेपालीले नै प्रधानमन्त्रीलाई क्वेसन सोध्नुभयो भने कहाँ लगेर राख्नुहुन्छ? कहाँ कति प्रहरीले झन्डै 80-90 हजार भएको प्रहरी सुरक्षाकर्मीले कतिजनाको मुख थुन्नुहुन्छ? यहाँनिर समस्या छ। त्यही भएर यी घटनाहरूलाई चाहिँ बरु के हो, उनीहरूको माग के हो, उनीहरूको समस्या के हो, एउटा टोली बनाएर बरु छलफल नगरेर एउटातिर तपाईँहरूको समस्या के हो आउनुहोस् भनेर चाहिँ छलफल नगराएर चाहिँ आज जेल कोचिएको छ। किन भन्दा विद्रोह झन् ठुलो हुन्छ, दमन गरेर हुँदैन। र आगामी कार्यक्रमहरू पनि हामी पर्खेर हेरेको रणनीतिमा छौँ र यस्तै भइदियो भने किन भन्दा अब भनौँ न एउटा हामी मर्नबाट पनि डराउँदैनौँ। एउटा के हेकार होस्, कोभिड आउँदाखेरि चुनावको बेलामा यी राजनीतिक दलका नेताहरूले चुनावको बेलामा गाडी रिजर्भ गरेर लिएर जान्छन्, तर कोभिड भएर छटपटिएको बेलामा एउटा नागरिकलाई लिएर गयो। तर हामीले गाडी खोजेर भाडा दिएर संसारभरि छरिएर रहेका चाहिँ नेपालीहरूसँग पैसा कलेक्सन गरेर खाना खुवाएर गाडी खोजेर औषध उपचार गरेर फ्री अक्सिजन सेवा झन्डै 1700वटा चाहिँ फ्री अक्सिजन सेवा चाहिँ हामीले गऱ्यौँ। एउटा सेवा गरेर बसेको मान्छेहरूलाई ती पक्राउ भएका युवाहरू कुनै राजनीति दल छन् जसले कोभिडको बेलामा अक्सिजन सिलिन्डर बोक्यो, जसले कोभिडको बेलामा चाहिँ खाना वितरण गर्यो, जसले हस्पिटलमा औषधि उपचार नपाएर रगत नपाएको व्यक्तिहरूलाई रगत पुर्याएको छ, त्यस्ता व्यक्तिहरूलाई राज्यले थुनेको छ। अब प्रधानमन्त्री जाने कार्यक्रममा छापामार शैलीमा यदि उहाँहरूले अझ दमन गर्नुहुन्छ भने हाम्रा साथीहरू छापामार शैलीमा गएर क्वेसन सोध्नेछन्। हामी खाली हात जानेछौँ, हामीले अभद्र व्यवहार नचाहिँदो केही पनि बोल्दैनौँ, मात्र नागरिकका मुद्दाहरूलाई समाधान गर्नेछौँ भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आफ्नो अभिव्यक्ति राख्नको लागि प्रधानमन्त्री प्रमुख अतिथि भएको कार्यक्रममा जानुभएको थियो र प्रधानमन्त्रीलाई प्रश्न गर्नका लागि उहाँहरूले जुन आँट गर्नुभएको थियो त्यो कार्यक्रममा साथीहरूलाई धरपकड गरेर जुन एउटा साथीहरूमाथि दमन गरेको छ प्रहरीले, त्यसको सबभन्दा पहिले हामी सम्पूर्ण टिमबाट खेद प्रकट गर्दछौँ। गणतन्त्रमा तपाईको बोल्न पाउने अधिकार सम्पूर्ण नागरिकको हुन्छ र यो देशमा गणतन्त्र तब बलियो हुन्छ जब देशका जनताले, देशका नागरिकले आफ्नो प्रश्नहरू बुलन्द रूपमा सरकारसँग राख्दछ। त्यसपछि मात्रै गणतन्त्रको बलियो एउटा रूप प्रदान हुन्छ। त्यही हिसाबले हाम्रा साथीहरूले, सचेत नागरिकहरूले प्रधानमन्त्रीलाई यो बैंकिङ ब्याज सम्बन्धी र विभिन्न किसिमका देशमा भएका समस्याहरू सम्बन्धी जुन कुराहरू राख्नको लागि प्रधानमन्त्रीलाई प्रश्न गर्ने क्रममा उहाँहरूमाथि भएको अभद्र व्यवहारलाई लिएर आज हामीले पत्रकार सम्मेलन गरेका छौँ र जसरी दिनदिनै यो देशमा सरकारले आफ्नो नजिक भएका व्यक्तिहरूलाई, केही मुठ्ठीभर व्यक्तिहरूलाई उहाँहरूको इन्कम दिनदिनै बढाइरहेको र देशको जनता दिनदिनै
मरिरहेको अवस्थामा छ त्यो तपाईहरू सबैलाई जानकारी होला। जो मान्छे यो सरकारको नजिक छ तिनीहरूको इन्कम दिनदिनै आज करोडपति अरबपतिबाट खरबपति भइरहेको छ। बैंकहरूको ठुला बैंकहरूको आज इन्कम तपाईको इन्कमको च्याट हेर्नुहुन्छ भने दिनदिनै बढिरहेको छ। तर देशका जनता, निमुखा जनता, गरिब जनता झन देशमा गरिब भइरहेको छ। यहाँ गरिब नागरिकहरू, गरिब व्यापारीहरू ब्याज तिर्न सकेको छैन, त्यो अर्थात् कुरा हो। ब्याज तिर्न नसक्नुको कारण के हो भने जब मान्छेलाई समस्या हुन्छ त्यसपछि ब्याज तिर्न छोड्छ। कोही पनि व्यक्ति बैंकबाट ऋण लिएर ब्याज नतिर्ने होइन। यदि सरकारले 5% ब्याजमा ब्याज ऋण लिएपछि त्यसलाई 20% बढाएपछि आम नागरिक कसरी ब्याज तिर्ने? आज 20% भएपछि भोलि 50% बढाएपछि आम नागरिक कसरी ब्याज तिर्ने? त्यसको प्रतिकारको लागि हाम्रो साथीहरू उत्रेको छ। सरकारलाई के भन्न चाहन्छु भने तिम्रो देशमा भएको जेलहरू छन् नि त्यो कम पर्न सक्छ थुन्नको लागि। सरकारलाई यहाँबाट चुनौती दिन चाहन्छु, तिमीले देशमा जुन जेलको सङ्ख्या त्यो गरेको छौ नि त्यसलाई बढाइहाल पहिला, त्यसपछि हाम्रो साथीहरूमाथि अभद्र व्यवहारको मुद्दा चलाउनु। त्यो सोम शर्मा, विप्लव खड्का मात्रै होइन, आम नागरिकलाई प्रश्न सोध्ने अधिकार छ। प्रश्न सोध्दैमा अगर अभद्र व्यवहारको मुद्दा लगाउँछ भने यो आम नागरिक, हरेक जनता, हरेक व्यापारी जेल जानको लागि तयार छ। यति भन्दै म आफ्नो 2 शब्द यही राख्न चाहन्छु। हस्, धन्यवाद। गर्नुको मुख्य कारण भनेको हिजो जुन हाम्रो साथीहरू प्रधानमन्त्री प्रमुख अतिथि रहेको कार्यक्रममा जुन बोल्ने क्रममा बोल्न पाउने अभिव्यक्ति जुन स्वतन्त्रताको कुरा गर्दै गर्दा त्यहाँ बोल्दै गर्दा हाम्रो साथीहरूमाथि जुन तरिकाले अपमान भयो, जुन तरिकाले मुख छोपेर होइन वाक स्वतन्त्रतामाथि नै जुन आचाउने गरेर हाम्रो साथीहरूलाई छोपेर गिरफ्तार गरेर तिनकुने प्रहरी चौकीमा लग्यो र लगिसकेपछि हाम्रो साथीहरूलाई करिब 24 घण्टा राखिसकेपछि आज हाम्रो साथीहरूलाई चाहिँ अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाइएको छ। अभद्र व्यवहारको मुद्दामा चाहिँ 5 दिनको म्याद थप हुने गरेर मुद्दा चलाइएको छ। यसको लागि हामीले चाहिँ भोलि ठिक 11 बजे चाहिँ सर्वोच्चमा हामी बन्दी प्रत्यक्षीकरणको रिट हाल्दैछौँ। हामी 11 बजे चाहिँ यो भनेको सरासर लोकतन्त्र गणतन्त्रको अपमान हो। जुन 10 वर्षीय जनयुद्ध गरेर देशमा लोकतन्त्र भएन, वाक स्वतन्त्र भएन, देश भनेको देशमा के अरे मान्छेहरू स्वतन्त्रता हुन सकेन भनेर 10 वर्षीय जनयुद्ध गर्न जङ्गल बसेका प्रचण्डले आज बुझ्नु पर्दैन? यो देशको प्रधानमन्त्री प्रचण्ड होइनन्? यो 10 वर्षीय जनयुद्ध के भयो त? आज 10 वर्षीय जनयुद्ध आज स्खलित भयो हो त? यो कुरा म प्रचण्डको साइबर स्यालहरूलाई म भन्न चाहन्छु। हाम्रो साथीहरूको सामाजिक सञ्जालमा यसरी चरित्र हत्या गरिएको छ। बेनली बाइकले आज बेनली बाइक चढ्ने लागत भएको मान्छे हो विप्लव खड्का। विप्लव खड्का को विद्यार्थी हो? विप्लव खड्काको वास्तविकता नबुझेर 13 लाख रुपियाँ लोन लिएर तिर्न नसकेर आज आन्दोलनमा गयो, रक्सी खाएर आन्दोलनमा गयो। उनीहरू जस्तो होइनन्। 10 वर्षीय जनयुद्धको नाममा जनतालाई लुटेर जनताका अपमान गरेर मान्छे मारेर तपाईको आज सत्ता र शक्तिको भरमा तपाईका बालुवाटारमा घर लागेका मान्छे होइनन्? सरकारी निवास तपाईको सरकारी जग्गा अपहरण गर्ने मान्छे होइनन् उनीहरू? अनि हाम्रा साथीहरू जो राष्ट्र र राष्ट्रियताको पक्षमा लामो समयदेखि 5 वर्षदेखि यो सडक सङ्घर्ष राष्ट्रियताको निम्ति हामी लड्नुपर्छ, राष्ट्र जोगाउनुपर्छ भनेर अभियान चलाउँदै हिँडेका साथीहरूलाई अभद्र व्यवहारको मुद्दा लगाएर जेलमा कोस्न खोज्ने, प्रश्नको एन्सर दिन नसक्ने, उल्टै हाम्रो मुख थुनेर हामीमाथि जुन प्रकारको अभद्र व्यवहार उल्टै भएको छ। हामी के भन्न चाहन्छौँ भने जुन त्यहाँ हिजो भएको जातिका विरुद्ध जुन हामीमाथि अभद्र गरेका हाम्रा साथीहरूमाथि अभद्र गरेका छन् ती प्रहरीलाई पनि अनुसन्धान हुनुपर्छ। मेरो नाम हेमराज जोशी। हिजो जसरी जुन दृश्य हामीले देख्यौँ त्यो दृश्य देखिरहँदा हामीलाई के लाग्यो भने यो सरकारले हामी जस्ता युवाहरूलाई के भनिरहेको छ भने तिमीहरू जे हुन्छ सहेर बस, तिमीहरू यसो गर, विदेश जाऊ, बरु हामीलाई रेमिटान्स पठाऊ, तर यहाँ चाहिँ नबोल, तिमीहरू यहाँ भएको गतिविधि व्यथितिका विरुद्धमा चाहिँ बोल्दै नबोल भनेर हाम्रा साथीहरूको जुन तरिकाले मुख छोपेर घाँटी चेपेर जुन जसरी पक्राउ गरियो, जसरी एउटा अपराधीलाई पक्राउ गरिए जसरी त्यो हेर्दाखेरि एकदमै भनौँ न खेद प्रकट गर्न मन लागेको छ। र अर्को कुरा कस्तो भन्दाखेरि जसरी हाम्रा साथीहरूले हिजो प्रधानमन्त्रीलाई जुन आफ्ना कुराहरू राख्न खोजे तर पनि उहाँहरूलाई त्यो अवसर दिएन, त्यस कारणले उहाँहरूले चाहिँ त्यो नाराहरू लाउनु भयो। र त्यो नारा लाउनुभन्दा पूर्व उहाँहरूको हिस्ट्री हेर्ने हो भने सोमजीहरू, विप्लवजीहरू तराईका विभिन्न मिटर ब्याजमा
पीडित भएका व्यक्तिहरूका ती कार्यक्रमहरूमा सहभागी भएर ती मिटर ब्याजमा परेर जुन एउटा पीडा खेपिरहेका नागरिकका समस्याहरूमा विभिन्न आन्दोलनहरूमा उहाँहरू सहभागी भइसक्नु भएको थियो र त्यही पीडाहरू उहाँहरूले बुझ्नु भएको छ। त्यो हरेक यो देशका नागरिकका भनौँ न अहिले जसरी यो चर्को ब्याज र युवाहरू व्यापारीहरू जुन मर्नुपर्ने अवस्था छ त्यसलाई चाहिँ न्यून गर्नका लागि त्यसलाई चाहिँ समाधान गर्नका लागि चाहिँ सरकारले कुनै एउटा पहल चालोस् भनेर जसरी प्रधानमन्त्रीसँग कुरा राख्न जानुभयो तर उहाँहरूले कुरा राख्न नपाएपछि त्यो हिजोको एउटा नाराबाजी उहाँहरूले शान्तिपूर्ण तरिकाले गर्नुभयो र त्यो गर्दै गर्दा तर अहिले सरकारका निकटका केही पार्टीका मान्छेहरूले चाहिँ उहाँहरूको जसरी एउटा चरित्र हत्या गर्दै हुनुहुन्छ भनौँ न अगाडिका साथीले भनिसक्नुभयो जसरी अब सोमजीको फोटो ज्ञानेन्द्र साईसँग एउटा फोटो रहेछ त्यो फोटोलाई सामाजिक सञ्जालमा डुलाइराख्नु भएको छ राजावादी भनेर एउटा विप्लव भाइको एउटा त्यो बाइक कुनै कसैको बाइकमा चढेको फोटोलाई चाहिँ बाइकको लोन तिर्न नसकेर आन्दोलन गर्यो भन्ने किसिमका त्यस्ता किसिमका अफवाहहरू फैलाइएको छ ती जम्मै अफवाह हुन्। त्यो चाहिँ सत्य एउटा तपाईँ सबैले बुझिदिनु होला र उहाँहरू भनेको एकदम स्वतन्त्र हो। विगत लामो समयदेखि जनताका पक्षमा देशका पक्षमा आवाज उठाइराख्नु भएको छ। यति भन्दै मेरो 2 शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।